तथा पशुपन्छी विकास मन्त्रालयमा चालु आर्थिक वर्षमा सम्पादन गर्नुपर्ने गतिविधिका सम्बन्धमा द्विपक्षीय सम्झौता भएका छन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली र कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खलालका बीचमा समेत आर्थिक वर्ष 2076-77 लागि विनियोजित पुँजीगत खर्च तथा कार्यक्रम तोकिएकै समयमा सम्पादन गर्न सम्झौता भएको थियो। सोही कार्यक्रमलाई निरन्तर प्रदान गर्दै शुक्रबार सिंहदरबारमा मन्त्री चक्रपाणी खनाल र सोही मन्त्रालयका कृषि विकास सचिव डाक्टर युवक धोत जीसी, पशुपन्छी विकास सचिव प्रकाश माथेमा एवं कृषि अनुसन्धान परिषदका निर्देशक डाक्टर टेकबहादुर गुरुङबीच द्विपक्षीय सम्झौता भएका छन्। मन्त्रालयले कृषि तथा पशुपन्छी व्यवसाय प्रबन्धन महाशाखाका सहसचिव डाक्टर गोविन्द प्रसाद शर्मा, योजना तथा विकास समन्वय महाशाखाका सहसचिव तेजबहादुर सुवेदी, प्रशासन महाशाखाका सहसचिव रघुराम विष्ट बीचमा पनि आजै कार्य सम्पादन सम्झौता पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। त्यसै गरी कृषि विभागका महानिर्देशक डाक्टर सूर्य प्रसाद पौडेल, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक मतिना वैद्य, खाद्य सुरक्षा तथा खाद्य प्रविधि महाशाखा तथा कृषि विकास महाशाखाका प्रमुख डाक्टर हरिबहादुर केसीसँग कृषि विकास सचिव डाक्टर युवक धोज सिसीले सम्झौता गरेका छन्। सम्झौतापछि सचिव तथा विभिन्न विभागका विभागीय प्रमुखलाई मन्त्री खनालले कुनै पनि बहानामा कार्य सम्पादन सम्पन्न गर्न र ढिलासुस्ती नगर्न तथा कामचोर प्रविधि नदेखाउन निर्देशन दिएका छन्। र गत वर्षको मैले केही कुराहरू एक दुईवटा कुराहरू मात्रै म राख्न चाहन्छु, किनभनेदेखि गत वर्ष हामीले निरन्तरताका कार्यक्रमहरू छँदै थिए र हाम्रो नियमित खर्चतर्फ पनि केही कार्यक्रमहरू, ठुला बजेटका कार्यक्रमहरू नियमित खर्चतर्फ छन् र ती साल वर्षाले गर्नै पर्ने हुन्छ र पुँजीगत खर्चभित्र हामीले केही नयाँ योजनाहरू प्रस्तावित गर्यौँ तर ती योजनाहरू कार्यान्वयन भएन, वास्तवमा भएनन् र हामी नलागेर नभएका हौँ भन्दा त्यो पनि होइन, हामीले पटक पटक छलफल गर्यौँ र कसरी हुन्छ यो कार्यान्वयन हामी कोसिस गरौँ पनि भन्यौँ तर अन्तिमसम्म सहमति नहुने, सम्झौता हुने बेलामा सूचनाहरू रद्द हुने, यदि सूचना भएका छन् भने अनेक बहाना गरेर केही कानुनहरू तेर्स्याएर यसले दिँदैन, यसले भन्दैन, यसले माग गर्दैन भन्ने आफ्नो स्वार्थ मिले ती सबै कुराहरू हल्नु, यो मैले देखेँ, केही घटनामा मैले देखेँ। त्यो भइसकेपछि मैले पटक पटक यो राख्नुको कारण के हो भने कार्यक्रममा पशुपन्छी विकास सचिव प्रकाश माथेमा र पशु स्वास्थ्य महाशाखाका सहसचिव डाक्टर किशनलाल भट्ट, पशुपन्छी तथा मत्स्य विकास महाशाखाका सहसचिव विमल कुमार निर्मल र पशु सेवा विभागका महानिर्देशक डाक्टर वंशी शर्माबीच समेत कार्य सम्पादन सम्बन्धमा लिखित सम्झौता भएको थियो।